त्यसमा चाहिँ कसैको दोष छैन हैन सबैले मिलेर संरक्षण गर्नुपर्छ भन्नु चाहिँ हुँदैन तर के भन्नु प्रत्यक्ष जनता हामीसँग यो भिडियो हेर्नु हुन्छ हैन भिडियो हेरिसके पछि तपाई र हामीलाई के भन्नुहुन्छ भने चाहिँ तपाईले मुख चबाएर बोल्नु भयो सिधा भन्दिनु न गलतलाई गलत सहीलाई सही भन्दाखेरि जितिन्छ होला मेरो चाहिँ यो त गलत भएकै हो जति सुकी हामीले यसलाई राम्रोसँग प्रस्ताएर दुधले नुहाए पनि यो गलत भएकै हो के हेर्नुहोस् त यो पिङहरू उहाँ हुनुपर्ने यहाँ रुखमा झुन्डेको छ यो सोलर प्यानलहरू कसले लग्यो तपाईँहरूले हामीले सामाजिक सञ्जालमा उठाइसकेपछि 24 घन्टामा आएर यहाँ स्पोर्टमा काम गर्नुभएको छ अब यसलाई तीव्रता दिने पनि काम गर्नु होला हिजोमा विगतमा पक्कै कमी कमजोरी भएको आफ्नै जनप्रतिनिधि साथीभाइ काकाबाट भए पनि खोज्ने काम पनि गर्नु होला जे गल्ती भइ त हाल्यो अब अघिल्लो सरकारले गरे पनि अहिले हामी सरकारमा छौँ जसले गरे पनि यहाँ मिस्टेक भएको छ जनताहरूले एकचोटि यो कुरालाई चाहिँ करेक्सन हुने मौका पनि दिनुपर्छ भनेर क्षमा याचनाको कुरा पनि होला के छमा के गल्ती गरेको छ मलाई त केही गल्ती गरेको जस्तो लाग्दैन अब यहाँ यदि यो पार्क चाहिँ मेयर हटसाम्पाङले पाएको थियो भने यो स्वर्गको टुक्रा झरेर दिएको हुने थियो बर्बाद हुँदै गर्दाखेरि त जनतासँग तपाईँ स्थानीय जनप्रतिनिधि भएपछि त के छ सर क्षमा याचना गर्नुपर्छ होला हो अब यो कमी कमजोरी भएकै पनि हो तर यसमा क्षमा याचना मैले के अर्थले माग्नु सर म त माग्न सक्दिनँ यसमा क्षमा याचना माग्नुहुन्न होइन अब किन माग्ने मैले जनप्रतिनिधि भएपछि मैले समर्थन गर्न सकिनँ अब यो छेउमा आएर थाहै छैन हामीलाई थाहै थिएन भन्ने भनेर गइसक्नु भयो त आरे यो त उहाँले यहीँ बस्ने भने म उसको छेउमा भनिदिइहाल्थेँ नि कसरी थाहा छैन यो जसले जे मन पर्छ त्यही गर्ने गर्नु पाइँदैन अब यो हुँदा पहिला किन बोल्नु भएन तपाईँहरू खोइ त कहिले सुन्दिने त्यसले गर्दाखेरि मलाई त्यति जानकार भएन यो विषयमा थाहै छैन भन्नुहुन्छ अन्तिम तपाईँको जवाब थाहा थिएन मलाई अब यो तपाईँले थाहै छैन भन्नुभयो आज देख्नुभयो थाहा पाउनुभयो कस्तो लाग्यो अब सञ्जालमा उठिसकेको कुरा मैले प्रत्यक्ष तपाईँहरूले जानकार गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यो अहिले सबै गरेको चाहिँ स्थानीय सरकारले गरेको सबै होइन यो स्कुलले गरेको सबै गरे ए स्कुलले गरेको सबैमा अहिले स्थानीय सरकारलाई यहाँ जस दिने कामै छैन उपमहानगरपालिकाको इज्जत त अब जनताले एक हिसाबले हेर्नु हुँदैन तल देखे तपाईँहरूको अब अनुहारमा कालो मसो दलै जतिकै हो यो अब फेरि पनि उहाँहरूलाई विश्वास कसरी दिलाउनुहुन्छ अब तपाईँहरूले कसरी काम गर्नुहुन्छ आफ्नो जनप्रतिनिधि जनप्रतिनिधिले आफ्नो तह तब्काबाट काम गरिराखेको छौँ होइन दर्शकवृन्द नमस्कार यतिखेर जुन मेरो पृष्ठभूमिमा तपाईँले देख्नु भएको छ यो वडा नम्बर 19 बनेको चिल्ड्रेन पार्कको विषयवस्तु जुन मैले करिब करिब 2 करोडमा बनेको पार्क लथालिङ्ग अवस्थामा छ भनेर मैले रिपोर्टिङ गरिसके पश्चात अहिले तपाईँले देख्नुहुन्छ यतापट्टि वडाबाट अहिले तत्कालै यो कुरामा एक्सन लिएर उहाँहरूले यसलाई अहिले सरसफाई गर्ने कामहरू गरिराख्नु भएको छ वडाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र सँगसँगै उपमेयरज्यूको पनि उपस्थिति यहाँ रहेको छ भने यतिखेर म वडाध्यक्षज्यूसँग कुराकानी गर्नेछु यतापट्टि वडाध्यक्षज्यू हुनुहुन्छ अहिले कामहरू सरसफाई कामहरू भइरहेको छ यता वडाध्यक्षज्यू हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु नमस्ते हजुर वडाध्यक्षज्यू नमस्ते नमस्ते हजुरको दोस्रो कार्यकाल मेरो दोस्रो कार्यकाल जस्तो यो दोस्रो कार्यकाल हजुरले गर्दै गर्दा यो पार्कको विषयमा त हजुरलाई समग्र रूपमा थाहा हुनुपर्ने हो यो अब पार्क छ यहाँ बन्दैछ भनेर भनेको हो अब यो पैसा त्यति बेला माओवादीको सरकार थियो त्यहाँबाट आएको पैसाहरू हो अरू मलाई प्रदेश सरकारबाट प्रदेश सरकारबाट अरू मलाई केही पनि थाहा छैन सुन्नमा आयो होइन अब हो नै रहेछ अब त्यो चाहिँ छ मलाई यो केही थाहा छैन यो विषयमा हुनु भनेको चाहिँ कति करोडको बजेटमा बनेको यो लगभग मैले हिजो पनि अस्ति पनि तपाईँलाई भनेको यो 1.5 करोड समथिङ हो पहिला एकचोटि 1 करोड हो त्यसपछि 40 लाख त्यसपछि 10 लाख अन्तिममा 10 लाख भनेपछि 1.5 करोड होइन ए 1 करोड होइन यस्तै होला यस्तै हो अब चाहिँ नि लगभग 1 करोडकै होला अब यो यसरी हेर्नु यो 1 करोड भने पनि 1.5 करोड भने पनि ल 50 लाखै भने पनि जनताको पैसा भनौँ तपाईँ हाम्रै पैसा हो नि त यो त आज यसरी दोहन भयो भनिन्छ होइन यस्तो बर्बाद हुँदै गर्दाखेरि त जनतासँग तपाईँ स्थानीय जनप्रतिनिधि भएपछि त के छ सर क्षमा याचना गर्नुपर्छ होला हौ होइन म अब यसमा मैले मेरो यसमा न वडाबाट हो न नगरपालिकाबाट हो होइन न मेरो यसमा केही हात छ होइन समिति हुन्छ नि उपभोक्ता समिति गठन गरेर यो मलाई लाग्छ यो 78 सालको अगाडिको कुरा हो यो बिचमा भएको संरचनाहरू बन्दै गरेको त्यतिखेर सरकार विघटन भएको थियो होइन हामी थिएनौँ म पनि थिइनँ पछि 74 आएर चाहिँ तपाईँको जोडियो दुई कार्यकालले जोडियो योभन्दा अगाडि यो पार्क बन्दै गर्दा तपाईँलाई थाहा थिएन होइन बन्दैछ भनेर भन्नु हो थाहा त अब यस्तै हो होइन आफ्नो वार्डमा हो आफ्नो गाउँमा हो यो कहाँबाट आयो त भन्दाखेरि प्रदेशबाट आएको हो भनेर भन्ने कुरा प्रदेशको बजेटबाट यो बन्यो अब यो यसरी यो त समाप्तै भयो अब यो समाप्त हुँदै गर्दाखेरि अब अहिले हामी चाहिँ पदमा छौँ वडाका अध्यक्ष भएको छौँ होइन यसमा पछिल्लो पटक चाहिँ 10 लाख रुपियाँ समथिङ आउँदाखेरि त्यसमा चाहिँ सामुदायिक वनको साथीहरूले समिति बनेर यो संरचनाहरू बनाएको हो बुझ्नुभयो नि र चाबीहरू पनि उहाँहरूलाई जिम्मा दिएको म त अब यहाँ के पनि भन्न चाहन्छु भने यो सामुदायिक वनको संरक्षण सम्वर्धनमा रहेको छ यो सामुदायिक वनकै सेरोफेरोमा रहेकोले गर्दाखेरि सामुदायिक वन त्यतिखेर हाम्रो अध्यक्ष छत्रबहादुर राई हुनुहुन्थ्यो उहाँहरूले र अहिले चाहिँ एमकला राई नै हुनुहुन्छ गलत भएकै हुने सर नि अब यो त अब तपाईँको गर्दा गर्दै लाँदाखेरि तपाईँको विभिन्न कालखण्डमा कोरोना आयो होइन मान्छे महामारी फैलियो त्यतापट्टि ध्यान दिएन होइन
सकिएन हुन अब यो कमी कमजोरी भएकै पनि हो तर यसमा क्षमा आचना म के अर्थले माग्नु सर म त माग्न सक्दिन यसमा क्षमा माग्नु हुन्न हैन अब किन माग्ने म जनप्रतिनिधि भकैसते मैले संरक्षण गर्न सकिन आफू भक्तको पनि अब यो संरक्षणको लागि चाहिँ अब चाहिँ हामीले अब यो सरसफाइहरु गर्दै पनि गएको छौ हैन जादै छन् अब यसलाई चाहिँ हामीले नगरमा पनि बैठकमा कुरा राख्ने अब चाहिँ अगाडि दिनमा अघिल्लो दिनमा के गर्ने त हैन अब यो प्रदेशबाट आएको बजेटहरु हो अब फेरि पनि प्रदेशले नै आरेले हेरेर हैन फेरि यसमा त त्यति 1.5 करोड फेरि चाहियो होला नि त सर के कति अब त्यति जस्तो लाग्दैन पनि हैन अब धेरै क्षति पनि गरेको छ अब यहाँबाट चाहिँ तपाईहरु धेरै क्षति छ नि यहाँ घरहरु सबै भत्काइदिएको छ आयो भन्ने भयो हैन आयो आकै हो हाती नआको हैन यही तपाईको चाहिँ रेशमा राईको घर भत्काएको छ यता हाम्रो चाहिँ गरीब सुकुम्बासीहरु जनताहरुको चाहिँ टाटीहरु घरहरु भत्काइदिएको छ अब यहाँ हामीले देखिरहेका छौ नि हातीले नै सुरु लगाएको रहेछ यहाँ मुनि चाहिँ यो हातीले नै चाहिँ तपाईको चाहिँ दिशा मैदानहरु गरेको छ त्यसले गर्दाखेरि मलाई त्यति जानकार भएन यो विषयमा थाहै छैन भन्नु हुन्छ अन्तिम तपाईको जवाफ थाहा थिएन मलाई अब जे भन्छ यसलाई संरक्षण गर्न नसके पनि यसलाई अब फेरि बनाउने तिर लाग्नु हुन्छ फेरि बजेटमा गर्नु हुन्छ यसको लागि अब यसको लागि चाहिँ अब प्रदेशले अब यहाँ अनेस्ट भएर सर योमा जनताको पैसा दहन भएकै छ भन्न स्वीकार्नु त पर्यो हैन अब यो बनाउँदै जाँदाखेरि अब यसलाई त्यो पनि भन्न सकिँदैन बनाउँदै जाँदाखेरि विभिन्न मैले भने नि कोरोनाको संकटकालको अवस्था थियो हैन त्यतिखेर यो 74 भन्दा अगाडिको कुरा हो बीचमा सरकार नरहेको अवस्था यो भयो त्यो भए जस्तो गल्ती भएकै हो यसलाई अब सुधार लानु पर्छ अब सुधार लाने करेक्सन गर्दै लैजान्छ सर गर्ला जसले जे मन पर्थे गर्ने गर्नु पाइदैन ह अब यो हुँदा पहिला किन बोल्नु भने तपाईहरु खोइ त कालले सुन्दिने बोल्नु चाहिँ भएको बोलेको उपेन्द्र सँग मैले कुराकानी गरेको थिएँ उहाँसँग मेरो फोनमा अलिकति चर्काचर्की पनि परेको थिएँ उहाँले म जान्दिनँ मलाई थाहा छैन मेरो समयमा होइन भन्ने खालको जवाफ दिनुभएको थियो उहाँसँग म कुराकानी गर्छु उपेन्द्रज्यू मसँग हुनुहुन्छ हजुरलाई स्वागत छ नमस्ते नमस्ते तपाईँले मेरो फोनमा संवाद भएको थियो हजुर हजुर अलिकति मैले सोधेको थिएँ यो यस्तो अवस्थामा देखेको छ भन्ने कुरो तपाईँले थाहै छैन भन्नुभयो आज देख्नुभयो थाहा पाउनुभयो कस्तो लाग्यो अब सञ्जालमा उठिसकेको कुरा मैले प्रत्यक्ष तपाईँहरूले जानकार गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र मैले आफ्नै अब अनुकूल मिलाएर आज चाहिँ अनुगमन गर्न आएको छु होइन अब किनभने यो हाम्रो कार्यकालमा नभएकोले मलाई पनि त्यति जानकार थिएन होइन र तपाईँले अब ध्यान आकर्षण गराएपछि म चाहिँ यहाँ प्रत्यक्ष 24 घन्टाभित्र यहाँ आएर चाहिँ तपाईँले तत्कालै 24 घन्टाभित्र आएर यहाँनिर अब डोजर लगाएर सरसफाइ गर्न थाल्नुभएछ अनुगमन गर्नुभएछ भनेपछि अब यो कुरालाई हेर्दै गर्दा चाहिँ जनताले तपाईँहरूलाई चाहिँ के भने भने खुल्ला रूपमा जनताको अगाडि आँखा सोचिनाक भने जस्तो खुल्ला रूपमा तमासा बनाइदियो हाम्रो उपमहानगरपालिकालाई लाज लाग्छ उपमहानगरपालिका इटरीको भन्नु चाहिँ भन्नु पनि भयो जनताले त्यो खालको दुःख व्यक्त गरे नि अब यस्तो कहाँ कहाँ छ अझै अब अरूले त के भन्छन् होइन भन्नेले अब नाना थरीको कुरा पनि निकाल्छन् होइन तर आफ्नो तह तबकामा जनप्रतिनिधि भइसकेपछि आफ्नो तह तबकाबाट काम गरिराखेकै छु तपाईँले सञ्जालमा उठाएको कुरा अहिले प्रत्यक्ष तपाईँले यहाँ मलाई देखिराख्नु भएको छ अनि जनताले हेरिराख्नु भएको छ तपाईँको यो काम गरेको छ कि छैन तपाईँको यो अहिलेको जुन मेरो कार्यकालमा नभएको कारणले गर्दा होइन अब किनभने मेरो पनि धेरै योजनाहरू हुन्छ नि त होइन कम्प्लिट योजनालाई पनि अनुगमन गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि अब उता पनि त्यो के अरे समय दिनुपर्ने र बाँकी अब बनिसकेको संरचनालाई पनि समय दिनुपर्ने भएकोले समय मिलाएर हामी चाहिँ आइराखेकै छौँ नीतिगत भ्रष्टाचार चाहिँ भएको रहेछ नि छैन यहाँ काम फाइलपल्टाएर हेर्नुभयो यस विषयको अब यहाँ देख्दाखेरि अब जस्तो काम राम्रै गरेको देखिन्छ होइन अब हात्तीले पनि यहाँ नजिकै अब तपाईँको त्यो जङ्गल भएको कारणले गर्दा हात्तीले पनि धेरै क्षति गरेको मैले अहिले प्रत्यक्ष गएर हेरेँ यहाँ पनि क्षति गरेको छ त्यहाँभित्र पनि हेर्दाखेरि धेरै त्यो के अरे तोडफाड गरेको रहेछ होइन यो नीतिगत रूपमा भ्रष्टाचार भएको होइन गल्ती चाहिँ मिस्टेक भएको हो यो बनाउँदा बनाउँदै पैसाले पुगेन भन्ने कुरा पनि आयो अब 1.5 करोड पैसाले पनि पुगेन अरे पार्क बनाउनलाई अब त्यही होला के हुनु पर्थ्यो के गर्नु पर्थ्यो अब यत्रो तपाईँले ठुलो उसमा पार्कमा होइन 1 करोड त के हुन्छ र होइन यसमा चाहिँ अझै अब यसमा चाहिँ लगानु गर्नुपर्ने देखिन्छ जस्तो मलाई लाग्यो हिजोको जनप्रतिनिधिहरूले गल्ती गरेको आज तपाईँको टाउकोमा पऱ्यो अब गल्ती त गरेको छैन जस्तो लाग्छ होइन अब उहाँहरूले बनाउनु भयो तर अब त्यो के अरे यो अब खेल्ने होइन यो त अब चिल्ड्रेन पार्क हो नि त अब खेल्दा खेल्दै भत्कियो होला होइन त्यसमा चाहिँ कसैको दोष छैन होइन सबैले मिलेर हुँदैन तर के भन्नु प्रत्यक्ष जनता हामीसँग एफडी हेर्नुहुन्छ होइन भिडियो हेरिसके पछाडि तपाईँ र हामीलाई के भन्नुहुन्छ भने चाहिँ तपाईँले मुख चबाएर बोल्नु भयो सिधा भनिदिनु न गलतलाई गलत सहीलाई सही भन्दाखेरि जितिन्छ होला मेरो यो त गलत भएकै हो जतिसुकै हामीले यसलाई राम्रोसँगले प्रस्ट्याएर दुध लिनु आए पनि गलत भएकै हो कि हेर्नुहोस् त यो पिङहरू उहाँ हुनुपर्ने यहाँ रुखमा झुन्डेको छ यो सोलर प्यानलहरू कसले लग्यो कसैलाई थाहा छ अब मैले अघि पनि भने नि त यहाँ हात्ती अब टाइम टाइममा पस्छ अब यो हात्तीले नै भत्काएको छ होइन अनि अब नानी बाबुहरू पनि खेल्छन् होला होइन भत्कियो होला होइन अब त्यसमा चाहिँ अब त्यो खेल्दा खेल्दै भत्किएको छ त्यसलाई त भ्रष्टाचार गर्न त भन्न त मिल्दैन नि त तर पनि तपाईँले एकचोटि यस विषयलाई छानबिन त गर्नुहुन्छ होला नि के भएको रहेछ ठिकै छ हामी अब होइन यो कुरा त भोलि यहाँको स्थानीयले त सम्पूर्णले अख्तियारसम्म गयो भनेदेखि त यो त डरलाग्दो कुरो हुन्छ नि
इतर महानगरपालिकाको इज्जत कहाँ रहन्छ यो हेर्नुस् त यो अहिले नै यो सामाजिक सञ्जालमा देख्दै यस्तो छ अब कस्तो स्टेप हामी आफ्नो तहबाट मैले अघि पनि भने हेरिराखेको छु अनुगमन गरिराखेको छु हैन हामी फेरि पनि अब त्यो के रे हाम्रो कार्यपालिका बैठक हुन्छ त्यसमा फेरि हामी कुरा राखौला छलफल गरौला यसको यसको बारेमा हामी समस्याको समाधान निकालौला अबको समाधान भनेको फेरि बजेट ल्याउने फेरि बनाउनु हुन्छ होला नि अब के हुन्छ त्यो अब हैन यो पछिको कुरा हो हैन मैले यति नै भन्न सक्छु यति नै बोल्नु हुन्छ है अरु के भन्नु म चाहिँ भन्न चाहेको अब जे गल्ती भइ त हालो अब अघिल्लो सरकारले गरे पनि अहिले हामी सरकारमा छौँ जसले गरे पनि यहाँ मिस्टेक भएको छ जनताहरूले एकचोटि यो कुरालाई चाहिँ करेक्सन हुने मौका पनि दिनुपर्छ भनेर क्षमा याचनाको कुरा पनि होला के क्षमा के गल्ती गरेको छ र मलाई त केही गल्ती गरेको जस्तो लाग्दैन अब यहाँ त बनाउनु भएको छ मैले अघि पनि भने हात्ती यहाँ अब आएर भत्काइदिएको छ यसमा चाहिँ मलाई कुरा नि जस्तै हजुरले भन्दै गर्दा नि हात्ती आउँछ उनी यहाँ पनि स्कुल छैन त त्यसको स्कुलको चाहिँ वाल पनि छुनु सक्दैन हात्तीले तर यो चाहिँ यो गेटहरू उता पुऱ्याइदिन्छन् सबै डाँडा काँडा भत्काइसकेर सबै उडाउँदाखेरि क्षति भएकै छ तपाईँ यहाँ स्पोर्ट गएर हेर्नुहोस् न अहिले भर्खर मैले स्पोर्ट गएर हेरेको त्यहाँ हात्तीले भत्काएकै छ पक्कै पनि मान्छेले त्यसरी भत्काएको छैन अब हजुरहरूसँग इटरी उपमहानगरपालिकाको इज्जत त अब जनताले एक हिसाबले हेर्नु तल देखे तपाईँहरूको अब अनुहारमा कालो मसो दलै जतिकै हो यो अब फेरि पनि उहाँहरूलाई विश्वास कसरी दिलाउनुहुन्छ अब तपाईँहरूले कसरी काम गर्नुहुन्छ आफ्नो जनप्रतिनिधिले आफ्नो तह तबकाबाट काम गरिराखेको छौँ होइन बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जनताकै हकितको लागि काम गरिराखेको छु होइन त्यसले गर्दाखेरि जनताले हामीलाई नराम्रो भन्दैन काहीँ काम गर्दै जाँदा मिस्टेक हुँदो रहेछ मिस्टेक त हुन्छ नि कत्रो कत्रो त्यो मान्छे ठुलो मान्छेलाई त मिस्टेक हुन्छ अनि अब मिस्टेक हुँदैमा त्यसलाई कमेन्टको रूपमा हेर्नु हुँदैन सल्लाह सुझाव दिनुपर्छ मान्छे हो मान्छे गाली गर्नेले गर्छ नि मान्छे हो गल्ती हुन्छ तर त्यो त्यसलाई चाहिँ पोजिटिभली तरिकाले हेर्नुपर्छ तपाईँले जनताले गरेको गालीलाई कमेन्ट नराम्रा कमेन्टहरूलाई पनि सकारात्मक सल्लाहको रूपमा लिएर अगाडि बढ्नु भएको छ अब बढिराखेकै छु जस्तो लाग्छ देशमा काहीँ पनि कुनै पनि ठाउँमा व्यतिथि छ कुनै पनि ठाउँमा यदि अनियमितता छ भने बुलन्द आवाज उठाएर स्पोर्टमा पुगेर त्यसलाई कडा एक्सन रूपमा लिने व्यक्तित्वहरू हुनुहुन्छ आज उहाँहरू पनि इटरी 19-16 नम्बरमा भएको यो चिल्ड्रेन पार्कमा जब यो विषयवस्तु उठान गरिसके पछाडि उहाँहरू आउनु भएको छ र 24 घन्टा नबित्दै उपमेयरज्यू वडाध्यक्षज्यूहरू पनि आएर यस ठाउँमा आएर उहाँले सरसफाइ गर्ने काम गर्नु भएको छ ठ्याक्कै के देख्नुभयो तपाईँले कस्तो लाग्यो म त होइन सर्वप्रथम त गोजी मिडियाको हाम्रो डेभिड भाइलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु उहाँले आफ्नो जो ज्यान जोखिममा राखेर व्यतिथिको विषयमा आवाज उठाएपछि त त्यहाँ के रहेछ भन्दा हामी बुझ्नु आएको प्रदेशदेखि पैसा लिएर केही पार्टीको साथीहरूले अब यहाँ बनाएको रहेछ तर त्यो प्रदेश चाहिँ देखिलिएको भनेको चाहिँ आफ्नो कार्यकर्तालाई गोजीमा हालिदिनु नसकेर मात्रै दिएको नभए यो ढुङ्गा कसरी ट्र्याक्टर परे कसरी टिप्पर परे आम कुरा आम होइन समिति बनाएर के गरेको भए आज 1,30,00,000 जस्तोको लगानी लागेको आज जीवन अस्त हुने थिएन होला 1.5 करोड होइन सिधा होइन मेरो हिसाबले त 1,30,00,000 देखेँ म के भन्न चाहन्छु भने पहिलेको जनप्रतिनिधिहरूले पक्कै पनि कमी कमजोरी यसमा भएको छ कि भन्ने मेरो शङ्का छ तर अहिलेको जनप्रतिनिधिहरूले चाहिँ कुरा आवाज उठिसकेपछि 24 घन्टामा उहाँहरूले एक्सनमा आएर चाहिँ राम्रो काम गर्ने कोसिस गर्नुभएको छ उहाँहरूलाई मनोबल गिराउने होइन हौसला बढाउने काम हो भोलि नराम्रो काम गरेछ भने चाहिँ त्यतिखेर फेरि त्यतिखेर खुइलाउने काम चाहिँ गर्ने कुमार राईले पनि गर्नेछन् उहाँहरूले जुन सामाजिक सञ्जालमा आइसकेपछि हजुरले आज उठाएपछि 24 घन्टामा स्पोर्टमा उपमेयर दिएर सरसफाइ गरेर यहाँ भोलि बजेट लाउने विकास गर्ने कुरामा प्रतिबद्धता गराउनु भएको छ तर यस्तै हाम्रो पनि चुलाचुली गाउँपालिकामा यस्तैमा चुलाचुली चारमा भएको 4 महिना छैन बाडाङडुङ भाँचिसक्यो गाउँपालिकाले कमसेकम गाउँपालिका चुलाचुली गाउँपालिकाले स्कुललाई जिम्मा दिएको भए त अहिले संरक्षण हुन्थ्यो ना स्कुललाई दिन्छ गाउँपालिकाले ना नानु सक्छ त्यो स्कुलमा अहिले जम्माजम्मी त्यहाँ पनि 4 महिनामा टुटिनु भनेको कस्तो दुःख लाग्दो होइन जहाँ पनि देख्छु अब चाहियो गोपाल हमाल होइन बालेन शाह र हर्क सापाङहरू जस्तो मान्छेहरू किनकि चाहिँदो रहेछ पार्टीको पनि सबै दोषी छैन होइन सबै दोषी छैन राम्रो मान्छे छन् तर राम्रो मान्छेहरूलाई सहीले पुरो ओझेलमा पारेर होइन नराम्रो मान्छेहरू आएर जो मान्छे आफ्नो ठाउँ गाउँदेखि भ्रष्टाचारको विरोध गर्नुपर्छ म अहिलेको जुन इटरी नगरपालिकाको मेयर साहब र उपमेयरलाई विशेष म धन्यवाद के दिन्छु भने तपाईँहरूले हामीले सामाजिक सञ्जालमा उठाइसकेपछि 24 घन्टामा आएर यहाँ स्पोर्टमा काम गर्नुभएको छ अब यसलाई तीव्रता दिने पनि काम गर्नु होला हिजोमा विगतमा पक्कै कमी कमजोरी भएको आफ्नै जनप्रतिनिधि साथीभाइ काकाबाट भए पनि खोज्ने काम पनि गर्नु होला भन्दै दुई शब्द सचिनु पऱ्यो नि सचिनु पऱ्यो र चुलाचुलीमा पनि यस्तै बिजोग छ है यस्तै बिजोग छ तपाईँ जहाँ पनि भ्रष्टाचार हुन्छ त्यहाँ पुग्नुहुन्छ टोक्नुलाई आज यहाँ टोक्नु आइपुग्नु भएको म टोक्नु होइन उहाँहरूको होइन उहाँहरूलाई सजाव सुल्ला होइन हामी भुइँ मान्छे अनपढले पनि कुरा अब भनौँ न अहिले म हामी विराटनगरमा नोबेलमा अहिले पनि गाउँको भाइ पुरै एक्सिडेन्ट परेर गाउँको साह्रो एक्सिडेन्ट हुँदाखेरि जाने नि हामी दुई भाइ हो त्यहाँ गएर हरेक कुरा डिल गरेर समस्याको समाधान गरेर आएको छौँ यहाँ आउँदाखेरि बाटोमा निस्किरहेको कुरामा एउटा डेभिड राई भाइलाई ले आवाज उठाउँदै गर्दाखेरि यस्तो कुरामा साथ दिनुपर्छ भनेर प्रेम दाएर हामी पनि आएको छौँ भन्ने म भन्न चाहन्छु धन्यवाद यतापट्टि माइताजी अब यहाँनिर हेर्नुहोस् इटर उपमहानगरपालिकामा नि तपाईँ नेपाली कङ्ग्रेसको सभापति यहाँ कङ्ग्रेसकै सरकार छ यो अवस्था छ के भएको यो तपाईँले देख्नुभयो कस्तो लाग्यो तपाईँलाई यो पारा
यस्तो गति हुनु भन्दा त यस्तो सामदेख बनि जंगल भकै मा पहिला छोडदेको भए त्यो राम्रो थियो हैन तर अब यसलाई यो रूप लिन्छ भने हात्ती किन पछता भने त जंगल देखेर हो हैन या राम्रो सुन्दरता हुने थियो भनेर बत्ती झालक झिलिक जमै बोलाइथ्यो भने सायद हात्ती पनि पछतेन थियो होला है अब अर्को कुरा म के भन्छु भने स्थानीय सरकार अहिले जोसुकी रहोस् मलाई त्यसको सरकार रहएन र हिजो आउने स्थानीय सरकारले पनि यो गलत गरेछ र अहिले आउने स्थानीय सरकारले पनि आँखा चिम गरेर बसेको हैन यो सभा भाकै हो नि त नि यो सभा भएन गलत भएको हो कि नि तपाईले देख्दाखै हैन म यसलाई भनिहाल्छु यो अहिले सफाई गरेको चाहिँ स्थानीय सरकारले गरेको सफाई होइन यो स्कुलले गरेको सफाई गरे ए अ स्कुलले गरेको सफाईमा अहिले स्थानीय सरकारलाई या जस दिने कामै छैन स्थानीय सरकारले यहाँ आउँदाखेरि आबोको को 1 महिना 1.5 महिना भित्रमा अर्को रूप देखाउनु पर्यो यानिर तपाईबाटै धन्यवादको पात्र बन्न चाहन्छ उहाँहरु धन्यवादको पत्र त त्यतिले मात्र दिने हो हामीले पनि कनेक्सन छ होला साथी यस विषयमा जस यो यो चाहिँ के छ भन्नेलाई मैले केही साथीहरुले भन्नु पुगेको यो लाल बहादुर श्रेष्ठले यो ठेका टेन्डर अर्थात उहाँले चाहिँ गरे यानिर त्यो भगले गर्दाखेरि चाहिँ उहाँले कार्यक्रम गरेर ल्याउँदै गर्दाखेरि पनि यस्तोको व्यवस्थापन यसलाई हिजो उहाँले जसरी गरो यसलाई झगडा गर्ने व्यवस्थापन पनि बनाउनु पर्थ्यो यो व्यवस्थापनको कमजोरी छ यानिर कहाँबाट भएको छ यो व्यवस्थापनको कमजोरी छ आज यो नेपाल सरकारको सबै नेपाली जनताको थुक्तेल गरेको पैसा यानिर थुपारेर आज यहाँ भ्रष्टाचार र अत्याचार भएको छ यानिर यो अन्यर अत्याचार तपाईँ हाम्रो पैसा गोजी भएको छ यहाँ स्थानीय सरकार चुप लागेर कानमा तेल लगाएर बस्नु पाइँदैन यहाँ यो आफ्नो यो सम्पत्ति यस जनताको काम गर्नु आएको छ भने यो आगामी दिनमा गए तपाईँको छेउमा आएर थाहै छैन हामीलाई थाहै थिएन भन्ने भनेर गइसक्नु भयो त अरे यो त उहाँले यहीँ बस्ने भने म उसको छेउमा भनिदिएको थिएँ नि कसरी थाहा छैन यो गइहाल्नु उहाँहरू जनताको अगाडि अगाडि भोट मागेर हिँडेको मान्छे यो यसरी गुम्रामा परेको र समस्या परेको कुरोलाई लुका हेर्दै नहेरिकन चुप लागेर बस्ने आज वाद विवाद र पत्रकार र सामाजिक सञ्जालमा आउँदाखेरि चाहिँ उहाँको हाजिर भएको छ उहाँको हाजिर हुँदै गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हिजो सामाजिक सञ्जालले ले लगाइराख्दाखेरि र सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि उहाँहरूले पहिला यहाँ हेर्नुपर्ने जरुर थियो उहाँ जनताको काम गर्नै आएको थियो भने भइरहेको संरचनालाई झगडा गरेर राम्रो गरेर पुछपास गरेर चिल्लो चाल्लो बढाउनु चाहिँ उहाँहरूको पनि त काम हो नि त अर्काले गरेको काम हो यो हामीले किन गर्ने भन्ने खालकोमा चाहिँ के छ भने त्यस्तो काम देखियो नि त यसलाई जङ्गलै राख्ने हो भने त यो नर्सरी बनाइराख्ने भने यहाँनिर पार्क बनाउनु के जरुरी थियो यस्तो यो कामले त इटरी उपनगरपालिकाको जनप्रतिनिधिहरूलाई त खुल्ला झापड हुने हो त यो त यस्तो गरेर राख्यो भने त राष्ट्र बेइज्जत हो र यो नगर्नु भन्दा यसलाई राम्रो बनाउनु उन्नति प्रगतिको राम्रो आउने दिनमा आगामी दिनहरूमा पनि उहाँहरूलाई राम्रो कुरो जाला तर यस्तो गरेर यस्तो पार्कलाई यत्रो खर्च गरेर यस्तो नष्ट गरेर राख्नु चाहिँ उहाँलाई यो राष्ट्र बेच्छ त हो यो हामीले भनिराख्नु जरुर नपरोस् होइन यसरी नै आइनादेखिमा यो अहिले उपमेयर पनि यहाँनिर उपस्थिति हुनुभएको थियो वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँहरू उहाँहरूले चाहिँ यसलाई राम्रो नजर लाउनु पर्यो यहाँका उहाँहरूको यो कुल कति नम्बर 19 नम्बर वार्डको यो आमदामीको स्रोत हो यो आमदामी स्रोतलाई राम्रो हेर्नु पर्यो यसलाई आमदामी स्रोत बनायो भनेदेखिलाई यहाँका जनताहरूलाई सहयोग पुग्छ उहाँहरूलाई विकास गर्नेमा सहयोग पुग्छ यहाँको स्थानीय उपभोक्ताको पनि हो उपभोक्ताको पनि छ नि उपभोक्ता किन जागरुक छैन उपभोक्ताले अम्ल्याउने छैन हाम्रो समस्या यस्तो भएको छ भनेर जाँदैन भने यहाँको उपभोक्ता पनि कानमा तेल लगाएर भएछ यहाँको उपभोक्ता पनि जागरुक हुनु पर्यो यो विषयवस्तु भयो आफ्नो अर्काको आफ्नोमा ठाउँ बन्दैछ तर अर्काले आएर नुन तेल कोरी बाटी फुल तेल जम्मै लगाइदिनु पर्ने यहाँको स्थानीयको बासीको पनि जनता पनि जाग्नपर्छ र स्थानीय सरकारले पनि तिमीहरूको ठाउँमा यस्तो भइरहेको छ तिमीहरू किन चुप लाएर बसेको यहाँ के कागज पुगेको छैन भने यहाँ गर भन्नु चाहिँ स्थानीय सरकारमा पनि रहनुपर्छ यस्तो कुरा